नमस्कार, इश्यू अफ द डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, कृति अवार्ड यसपटक धुमधामका साथ हुँदैछ। खास गरी आठौँ कृति अवार्डमा सिप्रदी आठौँ कृति अवार्डको नामाकरण गरिएको छ र कृति अवार्डका लागि यति बेला 23 विधामा 335 विज्ञापनहरूले प्रतिस्पर्धा गरिरहेका छन् र आज हामी 23 जुन विधामा हुन गइरहेको कृति अवार्डका विषयमा इस्यु अफ द डेमा छलफल गर्नेछौँ र खास गरी कृति अवार्डमा यी विज्ञापनहरू कसरी समावेश भए, नेपाली विज्ञापनको बजार कस्तो छ र कति नेपाली विज्ञापनहरू क्रिएटिभ छन्, अर्थात् यसपटकको नारा छ बी स्मार्ट बी क्रिएटिभ। यही नाराका साथ सिप्रदी आठौँ कृति अवार्ड हुन गइरहेको छ र शुक्रबार हुने यो कार्यक्रमका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर विजय केसी, यस निर्णायक कमिटीका संयोजक अर्थात् जजिङ कमिटीका संयोजक हुनुहुन्छ, सन्तोष श्रेष्ठ महासचिव नेपाल विज्ञापन सङ्घका महासचिव हुनुहुन्छ, त्यसै गरी उजय साख्य विज्ञापन व्यवसायी अर्थात् आउटरिच नेपालबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। अब हामी कमिटीबाट जाउँ। खास गरी तपाईँले देख्नुभएको, तपाईँले हेर्नुभएको 335 विज्ञापन 23 विधामा र 32 एजेन्सी सहभागी हुँदैछन्, कस्तो लागिरहेछ? कुन कुन हिसाबले चाहिँ यो विज्ञापनहरूलाई क्याटागोराइज गरिएको छ? कसरी यो कमिटीले पुरस्कार दिने र कृति अवार्डमा त्यो विज्ञापनहरूलाई उत्कृष्ट ठहर गर्ने कार्यक्रम राखेको छ? कस्तो छ यसको नोमिनेसन प्रक्रिया, के भएको थियो यसमा चाहिँ नि? पहिला हाम्रो जजिङ कमिटीमा, जसमा म बाहेकहरू 5-6 हुनुहुन्छ, हामीले चाहिँ नि एउटा क्राइटेरिया डिसाइड गऱ्यौँ पहिला। जुन क्राइटेरियालाई डिसाइड गर्दाखेरि हामीले विगतमा के भएको थियो त्यसलाई पनि हामीले हेऱ्यौँ, त्यसको आधारमा हामीले सर्टेन क्राइटेरियाहरू डिसाइड गऱ्यौँ। र वास्तवमा यो कृति अवार्डको चाहिँ नि मुख्य उद्देश्य भनेको नेपालमा एडभर्टाइजमेन्टहरू मोस्ट क्रिएटिभ होस्, इनोभेटिभ होस् र चाहिँ के छ भने हाम्रो चाहिँ नि अनुकूल होस् पनि हिसाबबाट हामी त्यसलाई हेर्छौँ। त्यसैले के छ भने हामीले चाहिँ नि अब यसपालि आठौँ कृति अवार्डको लागि चाहिँ नि हामीले नोमिनेसन कल गऱ्यौँ पहिला त, प्रोसेस म भन्दैछु यहाँलाई। गरिसकेपछि त्यसपछिबाट अनि इन्टरभ्यूहरू भए, आइसकेपछि अनि हामीले त्यो क्राइटेरियामा हामीले पहिला डिसाइड गऱ्यौँ कुन कुन आधारमा गर्ने, के गर्ने, कतिवटा विधा राख्ने, के छ भन्ने कुराहरू र त्यसलाई हामीले पुरानो के छ भन्ने परिपाटी पनि हेऱ्यौँ। हेरेर अनि क्राइटेरियालाई एक्चुली हामीले चाहिँ हाम्रो कमिटीले रिभ्यू भन्ने गऱ्यौँ। त्यति रिभ्यू गरिसकेपछि अनि हामीले चाहिँ नि अब जस्तो यहाँले भनिहाल्नुभयो, झन्डै 23 क्याटेगोरिजमा 32 एजेन्सीले 335 इन्ट्रिजहरू चाहिँ नि थियो त्यसमा, हेर्नुहोस्। अब त्यो छान त्यसको लागि छान्नको लागि हामीले के गर्यो भन्दाखेरि विभिन्न चाहिँ नि कमिटीहरू बनायो, फेरि सब कमिटी हामी जसलाई हामी चाहिँ नि जुरीको प्यानल भन्छौँ। त्यसमा हामीले के छ भन्दाखेरि पहिला त हामीसँग चाहिँ नि विज्ञापन क्षेत्रमा लामो अनुभव भएको आफ्नो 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 फिल्डको एक्सपर्ट भएको व्यक्तिहरू, उहाँहरू व्यक्तिहरूबाट एउटा रोस्टर तयार पार्यौँ हामीले। जुन रोस्टरमा चाहिँ नि हामीले पहिला इन्भल्भ भइसकेका व्यक्तिहरू पनि, त्यसको साथै चाहिँ नि हामीले नयाँ थप पनि हामीले राखेर एउटा रोस्टर तयार गरिसकेपछि अनि उहाँहरूको एक्सपर्टिज र उहाँहरूको अनुभवको आधारमा हामीले चाहिँ नि हरेक विधामा 3-3 हाम्रो प्रयास चाहिँ हरेकमा चाहिँ 3-3 होस् र 3-3 त्यो एउटा जुरी राखेर हामीले सब जुरी कमिटीहरू बनायौँ हामीले त्यसलाई। र त्यसपछिबाट अनि हामीले चाहिँ नि अब जो इन्ट्रीहरू छन् त्यो इन्ट्रीहरूलाई चाहिँ नि त्यो कमिटीको उहाँहरूको समय अनुकूल लिएर हामीले चाहिँ नि अनि हामीले चाहिँ नि आयनको अफिसमा नै त्यहाँ चाहिँ नि विभिन्न विभिन्न समयमा यी जुरीहरूलाई ल्याएर राखेर अनि उहाँ आफ्नो विधामा डिसाइड गर्नलाई हामीले चाहिँ नि एरेन्ज गरिदियौँ। र त्यसमा चाहिँ के छ भन्दा आनको एजुकेटिभको र साथै त्यसमा पनि हाम्रै जुरीको मेम्बरको पनि इन्भल्भमेन्ट चाहिँ नि इन्टरभेन्सन चाहिँ नि बडा कम, हामीले चाहिँ नि केही कन्फ्युजन परेको कुरो हामीले एक्सप्लेन गरिदिने हो, तर हामीले चाहिँ जुन जुरी मेम्बर छन् तिनजना उहाँलाई इन्टायरली चाहिँ नि हामीले एउटा अटोनोमी फ्रिडम नै दियौँ ल, किन बिकज यु आर द एक्सपर्ट इन दिस एरिया, तपाईँले त्यहाँ डिसाइड गर्नुहोस् भनेर हामीले दियौँ। र कुनै कन्फ्युजन लागेको केसमा चाहिँ डेफिनेटली वी आर देयर टु हेल्प देम, त्यस्तै हिसाबले हामीले गयौँ। र त्यसपछिबाट उहाँहरू चाहिँ झन्डै झन्डै विभिन्न गरेर चाहिँ 9 जति चाहिँ नि विभिन्न समय बस्नुभयो, कुनै कुनै कतिले कुनै कुनै कमिटी तपाईँको झन् 4-5 पनि बस्नुपर्ने आवश्यकता पर्न आयो, त्यति गरेर उहाँहरूले चाहिँ नि अनि बेस्ट 5 सिलेक्ट गर्नुभयो। बेस्ट 5 सिलेक्ट गरेर सिल
गरिसकेपछि अनि हामीले चाहिँ नि त्यो बेस्ट फाइभको पनि हामीले एनाउन्स गऱ्यौँ र अब के छ भन्दा अब त्यस बेस्ट फाइभमध्ये विच इज द बेस्ट भन्ने कुरो त अब चाहिँ बेस्ट अफ द बेस्ट पाँचमध्ये विच इज द बेस्ट हु इज एक्चुअली विनर भन्ने कुरो चाहिँ नि अब पर्सि फ्राइडे मात्रै थाहा हुने भयो। उहाँले भन्नुभयो तपाईँहरू त सहभागी हुनुहुन्छ, तपाईँ एउटा विज्ञापन एजेन्सीसँगबाट प्रतिनिधित्व गर्दै गर्दा कस्तो लागेको छ तपाईँलाई कृति अवार्डले चाहिँ विज्ञापन व्यवसायीहरूलाई कतिको उत्साहित गर्दो रहेछ? बेसिकल्ली के भन्दाखेरि अब यस्तो कुनै पनि यस्तो खालको अवार्डले चाहिँ एउटा मोटिभेसन फ्याक्टर लिएर आउनु हो, मोटिभेसन फ्याक्टर नट ओन्ली फर द एजेन्सी, हामी एज अ एजेन्सी एज अ टिम इन्डिभिजुअल जो क्रिएटिभ पर्सन्स हो जो इन्भल्भ भएर यो विज्ञापन बनाउँछ उहाँको लागि पनि ठुलो मोटिभेसन फ्याक्टर हो। अन टप अफ द्याट अर्को चाहिँ उहाँ आफ्नो स्किललाई टेस्टिङ गर्ने अपर्च्युनिटी पनि हो, किनभने यो एडभर्टाइजिङ फेटर्निटीको सबै मान्छेहरू हाम्रो कलिग्सहरू आएर समग्रमा एक ठाउँमा भेला भएर होइन कसैलाई रिकगनाइज गरिन्छ भने त्यो त अब राम्रो पक्ष नै भइहाल्यो। त्यसो भएकोले हामी सबै मोटिभेटेड छौँ। योपालि फर्चुनेटली हाम्रो एजेन्सीको पनि 17 नोमिनेसन परेको छ, देयरफोर वी आर रियली होपफुल द्याट विल विन सम अफ देम। महासचिवज्यू, खास गरी विज्ञापन सङ्घले जसरी काम गरिरहेछ नि अहिले उहाँले भन्नुभयो कसरी कसरी यो प्रक्रिया नोमिनेसनको प्रक्रिया यो गर्दै आएको छ, किन गर्दै आएको छ, यो कृति अवार्ड किन हुँदै आएको छ, आजसम्म यो कृति अवार्डले विज्ञापन एजेन्सीहरूलाई मोटिभेसन गर्नको लागि काममा फर्किनको लागि काममा अझै बी क्रिएटिभ अथवा बी क्रिएटिभ र बी स्मार्ट यसपटकको नारा तपाईँको छ, के कारणले यो नारा अगाडि सारियो? थ्याङ्क यू। यो जस्तो तपाईँले जुन भन्नुभयो कृति अवार्ड किन गरिँदैछ भन्दा 2060 सालमा जस्तो अहिले त आएर हामी 8 संस्करणमा आइसकेका छौँ, 60 सालमा हामीले जुन बेलामा स्टार्ट गऱ्यौँ कृति अवार्ड भनेर यो क्रिएटिभ एक्सलेन्स अवार्ड भनेर सृजनशील हातहरूलाई चाहिँ रिकगनाइज गर्ने अनर गर्ने उहाँहरूलाई मोटिभेट गर्ने त्यो इन्टेन्सनले 60 सालमा हामीले सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि धेरै कम एडभर्टाइजिङ एजेन्सी र धेरै कम नोमिनेसनबाट चाहिँ स्टार्ट गरेका थियौँ होइन, मलाई थाहा भएअनुसार 7 क्याटेगोरीबाट स्टार्ट गऱ्यौँ 60 सालमा भने अहिले आएर हामी 23 क्याटेगोरीमा पुगिसक्यौँ। योबाट पनि अलिकति यसको स्कोप अथवा चाहिँ यसको चाहिँ सक्सेस देखिन्छ। अनि 17 एजेन्सीबाट सुरु गरेको कृति अवार्ड आज आएर चाहिँ तपाईँको 32 एडभर्टाइजिङ एजेन्सीमा भइसकेको छ र यो बिचमा अलिकति 40 एजेन्सीसँग पनि पुगिसकेको थियो, बिचमा अपडाउन भइरहेको छ किनभने मार्केटमा क्रिएटिभिटी अथवा चाहिँ यो एडको प्रोडक्सन घटबट पनि हुनसक्छ, यो इकोनोमिक कन्डिसन धेरै कुराहरूले चाहिँ म्याटर गर्छ डिटर्माइन गर्छ। त्यो कारणले गर्दाखेरि यो अल्टिमेटली त क्रिएटिभ एक्सलेन्स अवार्ड नै हो यो होइन, हाम्रो चाहिँ जस्तो एड फ्याटर्निटीलाई मोटिभेट गर्नको लागि नट ओन्ली एड फ्याटर्निटी, म त अझ के भन्छु भने विज्ञापन चक्रमा भएको यो 5 हामी भन्छौँ जस्तो एडभर्टाइजर्स एडभर्टाइजिङ एजेन्सी त्योपछि आएर सरकार गभर्मेन्ट त्योपछि कन्ज्युमर र यो बाहेक भनेको चाहिँ अलिकति अरू स्टेक होल्डर पनि हुनसक्छ। यो विज्ञापन चक्रमा भएको सबैलाई यो यस्तो खाले अवार्डले चाहिँ अल्टिमेटली फाइदा नै पुर्याउँछ र हामीलाई त झन् त्यस्तो स्टेक होल्डर पनि एकदम क्लोज स्टेक होल्डर कोर भयौँ हामी त त्यही भित्रकै भयौँ, त्यो कारणले गर्दा हाम्रो इन्डस्ट्रीलाई त यसले समग्रमा चाहिँ बुस्टअप गर्छ नि त्यो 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 भएको कारणले गर्दा नै। अर्को कुरा तपाईँले जुन बी स्मार्ट बी क्रिएटिभ जुन यसपालिको स्वीकृति कृति अवार्डको थिम छ यो थिम चाहिँ हामीले हाम्रो जुन बेलामा हामीले कृति अवार्ड स्टार्ट गऱ्यौँ त्यो बेला वान अफ द आइडियोलोजी पनि यो थियो होइन कि अब अलिकति क्रिएटिभिटी भनेको अलिकति स्मार्ट भयो भने क्रिएटिभिटी अलिकति निक्लिन्छ, हुन त क्रिएटिभिटी क्यान क्रिएट एनीबडी भन्छौँ तैपनि हामीले जुन क्रिएटिभ्स भन्छौँ क्रिएटिभ्स भनेको हाम्रो फिल्डमा चाहिँ एडभर्टिजमेन्टलाई नै हामी क्रिएटिभ्स भन्छौँ, त्यो क्रिएटिभ अलिकति क्रिएटिभिटी बनाउनको लागि इफेक्टिभ अलिकति चाहिँ हुन्छ नि प्रोडक्टिभिटी बनाउन अथवा त्यसको इफेक्टिभनेस हाई गर्नको लागि चाहिँ केही हदसम्म स्मार्ट पनि हुनुपर्छ भनेर बी स्मार्ट बी क्रिएटिभ भन्ने चाहिँ थिमका साथ हामी यसपालि अगाडि बढेको हौँ। खास गरी डक्टर साहब तपाईँले त हेर्नुभयो होइन उहाँहरू सबैजनाले बनाएको विज्ञापन हेर्नु भएको छ, उहाँहरू लगायत 32 एजेन्सीले बनाएको 335 विज्ञापनहरू तपाईँले हेर्नुभयो, कतिको क्रिएटिभ देख्नु भएको छ विज्ञापनहरू, कतिको बी स्मार्ट अथवा बी क्रिएटिभ भनेर चाहिँ कतिको क्रिएटिभ विज्ञापनहरू नेपाली एजेन्सीहरूले बजारमा पुर्याइरहेछन्? अब यो 335 इन्टिज भनेको विज्ञापनका विभिन्न विधाहरूका हुन्, यसमा चाहिँ कुनै चाहिँ नि जिङ्गल पनि छ, कुनै चाहिँ नि प्रिन्ट मिडियाका भए, कुनै टिभी एड कमर्सियलहरू भए, यो विभिन्न खालका छन्। अब एउटा के देखिरहेको छु भने मैले चाहिँ नि बिस्तारै निश्चय पनि हाम्रा एडभर्टाइजिङ एजेन्सिजहरूमा क्रिएटिभिटी चाहिँ बढ्दैछ, हेर्नुहोस् है
मलाई लाग्छ कुनै बेला यस्तो थियो जुन बेला चाहिँ नि एडभर्टाइजिङ एजेन्सी भनेको कोही व्यक्तिले खल्तीमा चाहिँ नि खल्तीमा चाहिँ नि छाप राखेर हिँड्थ्यो र त्यसपछि उसको काम भनेको तपाईँलाई चाहिँ नि कुनै कम्पनी स्टफबाट सानो एडभर्टाइज लिएर लगेर पत्र पत्रिकामा लगेर छोडिदिनु त्यो बेला गोर्खा थियो गोर्खा तलाई राजनीति मलाई छोडेपछि एडभर्टाइजिङ भनेको त्यही हो त्यसबाट कमिसन लिने गर्थ्यो हेर्नुहोस् है अब त्यो र त्यो बेलाको सिचुएसन र अहिले आइदा धेरै नै प्रोफेसनल भएको छ र वास्तव भनौँ न अब यो फिल्डमा अहिले प्रोफेसनल जस्तो अब उदयजी जस्ता प्रोफेसनल व्यक्तिहरू आउनु भएको छ हेर्नुहोस् र वास्तवमा उहाँले के छ भन्दा अब म चाहिँ फेरि मेरो आफ्नो त्यति क्षेत्र त टिचिङ भएको हुनाले कतिपय मेरा विद्यार्थीहरू एडभर्टाइजेसन खोलेर बडा सक्सेसफुल भएका छन् हेर्नुहोस् है भन्दा दे आर क्वाइट क्रिएटिभ छन् र उनीहरूले के छ भने केही कुरो दिन सकिरहेको छन् त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले जुन हामी एडभर्टाइज देख्छौँ हामी त्यो एडभर्टाइज निश्चय पनि क्वाइट इनोभेटिभ र क्रिएटिभ छन् डिस्पाइट द्याट कि देयर आर सम प्रब्लम्स पनि छन् नभएको कुरो त होइनन् तर डेफिनेटली एउटा के भन्छु भने इनोभेटिभ र क्रिएटिभ चाहिँ नि क्रिएटिभिटी चाहिँ अहिलेको यङ प्रोफेसनलमा चाहिँ निश्चय पनि छ ट्रेन कसरी बढाएको छ क्रिएटिभ ट्रेन चाहिँ कसरी बढाएको छ तपाईँले देख्नु भएको 60 सालमा कृति अवार्ड हुँदाका लाई लिने हो भने आज 71 सालमा आइपुग्दा यसको 8 औं संस्करणसम्म आइपुग्दा तपाईँले देखेको परिवर्तनहरू तपाईँले बुदागत रूपमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ अब पहिलो कुरा हेर्नुहोस् तपाईँलाई चाहिँ नि अब फर्स्ट कृति एवार्डमा जम्मा 118 इन्ट्रीहरू थियो जुनबाट 335 इन्ट्री भएको छन् हेर्नुहोस् है अब कुनै कुनै क्याटेगोरीमा त 42-45 पनि इन्ट्रीहरू छन् तपाईँलाई है त्यसले गर्दाखेरि के छ भन्दाखेरि डिफ्रेन्ट क्याटेगोरिजमा अब हाम्रै एडभर्टाइजिङ एजेन्सीहरूले एडभर्टाइजहरू प्रड्युस गर्न सकिरहेका छन् हेर्नुहोस् अब द फन्ड पोइन्ट अफ भ्यू अफ तपाईँको चाहिने टेक्निकली फोटोग्राफीदेखि लगेर त्यसको पिक्चराइजेसनदेखि लगेर प्रेजेन्ट गर्ने तरिकाहरू भयो त्यसको साथै चाहिने अनि त्यसपछिबाट तपाईँको चाहिने जुन कन्सेप्टहरू दिने कुराहरू भए होइन यो सब कुरोमा चाहिँ नि मैले निकै नै तपाईँ के छ भन्दाखेरि इम्प्रुभ भएको मैले देखाएको छु ओभर द पिरियड अफ टाइम न त कुनै बेला यस्तो छ जुन बेला तपाईँको चाहिँ नि कुनै प्रडक्ट आयो भने पनि पत्रिकामा चाहिँ आयो न हाम्रो पत्रिका हाम्रो प्रडक्ट किन्नुहोस् भन्ने खालको सिम्पल खालको एड हुन्थ्यो भने अहिले त्यही कुरो त्यही कम्युनिकेसन पनि त विभिन्न ढङ्गले चाहिँ नि कम्युनिकेट गरेदेखि चाहिँ म्युजिकको हिसाबबाट भन्नुहोस् सेन्टिमेन्टको हिसाबबाट भन्नुहोस् अब त्यसैले के छ भन्दाखेरि निश्चय पनि यसमा तपाईँ के छ भन्दाखेरि पहिला र अहिलेमा धेरै नै परिवर्तन भइरहेको छ र हामी एक्सपेक्ट गर्छौँ यो परिवर्तन अझ चाहिँ भविष्यमा रफ्तार दिनु पऱ्यो झन् हुँदै जान्छ र अहिले कृति एवार्डले चाहिँ के छ भने यस्तो चिजलाई चाहिँ झन् इन्करेज गर्ने र के छ उहाँले गरेको कामलाई चाहिँ नि एउटा रिकगनाइज गर्ने पनि हो हेर्नुहोस् है उदयजी खास गरी तपाईँहरूले बनाएको अथवा नेपाली विज्ञापन सङ्घहरूले अथवा एजेन्सीमा रहेका विभिन्न एजेन्सीहरूले बनाएका विज्ञापनहरू कतिको गुणस्तरीय छन् के आधारमा मापदण्ड बनाएर अथवा कसरी त्यो विज्ञापनहरूको परिकल्पना गरेर त्यो विज्ञापन एउटा टेलिभिजन त्यो एउटा पत्रिका एउटा आम सञ्चार माध्यम मार्फत उपभोक्तासम्म पुग्छ त्यसको प्रक्रिया अलिकति बताइदिनुहोस् न आम मानिसहरूको लागि कुनै पनि विज्ञापन हामीले सबैभन्दा पहिला बनाउँदाखेरि हामीले लक्षित समूहको भन्ने कुरा रेकगनाइज गर्छौँ होइन अनि त्यो लक्षित समूहको बारेमा हामी स्टडी गर्छौँ जसलाई हामीले कन्ज्युमर इन्साइट्स भनेर भन्छौँ होइन आजको दिनमा कन्ज्युमर इन्साइट स्टडी गर्न एकदमै इम्पोर्टेन्ट भएको छ किनभने कन्ज्युमरको साथमा अहिले धेरै अप्सन्सहरू छ अप्सन नट ओन्ली इन टर्म्स अफ युजेस अफ ब्रान्ड अप्सन अल्सो इन टर्म्स अफ द मिडिया कन्जम्सन ह्याबिट्स किनभने मिडिया कन्जम्सन ह्याबिट पनि एकदमै फ्रेगमेन्टेड भएर गइरहेको छ किनभने मिडिया भेहिकलभित्र पनि टेलिभिजन मिडियाभित्र पनि आज नेपाली च्यानलै 14 छन् होइन प्लस फरेन च्यानल्सहरू छन् र चाहिँ उहाँहरूसँग धेरै अप्सन्सहरू छ त्यसो भएको उनीहरूले उहाँहरूको एटिट्युड के हो उहाँको मोटिभेसनल फ्याक्टर्स के हो उहाँ अहिले के कन्ज्युमरको ट्रेन्ड चलिरहेछ त्यो हेर्छौँ सेकेन्ड भनेको ब्रान्ड इन्साइट्स भनेर भन्छौँ हामी ब्रान्ड इन्साइट्स भनेको कुनै पनि ब्रान्ड इज हामीले चाहिँ एभ्री ब्रान्ड इज डिफरेन्ट देन अदर्स भनेर भन्छौँ क्या हामी फर इक्जाम्पल कोक भन्यो भने कोकले ओपन ह्याप्पिनेस भनेर ह्याप्पिनेस रिलेटेड कुरा गर्छ भने माउन्टेन ड्युले एडभेन्चरस रिलेटेड कुरा गर्छ ड्रिङ्क्स त ड्रिङ्कै हो नि एरेटेड ड्रिङ्कै हो तर पोजिसनिङ डिफ्रेन्ट तरिकाले गरेको छ एभ्री ब्रान्ड इज डिफ्रेन्ट फर द डिफ्रेन्ट कन्ज्युमर्स त्यो एस्पेक्ट्सलाई बुझेर ब्रान्डको एस्पेक्ट्सलाई बुझ्छौँ थर्ड भनेको क्याटेगोरी इन्साइट्स हुन्छ क्याटेगोरी इन्साइट भनेको त्यो इन्डस्ट्री सपोज एरेटेड ड्रिङ्क हो भने एरेटेड ड्रिङ्कमा को हुनुहुन्छ कम्पिटिटरले कस्तो खालको पोजिसनिङ लिएको छ कम्प्युटरको मार्केटिङ सेगमेन्टेसन के हो र हाम्रो हुनुपर्ने मार्केटिङ सेगमेन्टेसन के हो त्यो सबै चिजलाई बुझिकन मात्र एडभर्टाइजिङ कुनै एउटा विज्ञापन बनिन्छ फ्याक्ट्री भनेको पनि त्यो परिकल्पना जुन हुन्छ नि सुरुवात हुन्छ नि त्यो सुरुवातदेखि अन्तिम चरणमा तपाईँहरूले जब प्रोडक्ट तयार पार्नुहुन्छ विज्ञापनको एउटा विज्ञापन तयार पार्नुहुन्छ नि त्योसम्म आइपुग्दा कतिको चेन हुन्छ तपाईँहरूभित्र पनि अलिकति
यस्तो सबैभन्दा पहिला चाहिँ कुनै पनि विज्ञापन बनाउनको निम्ति यो सबै चिज स्टडी गरिसकेपछि सबैभन्दा मुख्य कुरा भनेको आइडिया हो. आइडिया के त कोर आइडिया के हो होइन. जेनरली हामी के भन्छौँ चाहिँ कोर आइडिया सुड बी वान एन्ड इट हेज टु मेक बिजनेस सेन्स भनेर भन्छौँ. हाम्रो एजेन्सीको कन्टेक्स्टमा त हामीले एउटा आफ्नो एजेन्सीलाई पनि पोजिसनिङ स्टेटमेन्टै बनाएको छौँ, द एजेन्सी द्याट बिलिभ इन क्रिएटिभ बिजनेस आइडियाज भनेर. हामी सधैँ हाम्रो क्लाइन्टहरूलाई के भन्छौँ, इट डजन्ट ओन्ली नेसेसरी हेभ टु बी अ क्रिएटिभ आइडिया, बिकज क्रिएटिभ आइडिया भयो भने इट इज नाइस नाइस एन्ड गुड यु नो, बट इट माइट बी युजफुल टु किप इट इन यर वाल होइन एन्ड एप्रिसिएट एज अ आर्ट, बट इट माइट डोन्ट मेक अ बिजनेस सेन्स. देयरफोर त्यो क्रिएटिभ आइडियामा बिजनेस सेन्स छ कि छैन, वेयर डज द बिजनेस कम्स फ्रम इफ यु कम्युनिकेट दिस क्रिएटिभ भन्ने एस्पेक्ट्सलाई हेरिकन हामी सुरुवात गर्छौँ. र त्यो सुरुवात भइसकेपछि त्यसलाई कुन फर्ममा कुन मिडिया भेहिकलको लागि, अब जस्तै त्यो पनि अघि मैले भनेको छु अडियन्स फ्रेगमेन्टेड भइसकेको हुनाले कुन चाहिँ मिडिया भेहिकल इफेक्टिभ हुन्छ. आजको दिनमा ट्रेडिसनल मिडियामा त युज हुँदैन एडभर्टाइजिङको लागि, ट्रेडिसनल मिडिया भन्नाले टेलिभिजन प्रिन्ट न्युज पेपर जस्तो मिडियामा त आजको दिनमा एक्सपेन्सियल मार्केटिङको कुराहरू आइरहेको छ होइन, डिजिटल कम्युनिकेसनको कुराहरू आइरहेको छ जुन चाहिँ ट्रेडिसनल मिडिया जस्तो लिनियर कम्युनिकेसन मोडलमा छैन, टु वे रियल टाइम कम्युनिकेसन मोडलमा छ. त्यो एस्पेक्ट्सहरू सबै बुझेर लिएर जानुपर्ने हुन्छ. सर सुज्यू, खास गरी नेपालको विज्ञापनको बजार हेर्दा यति आज 32 एजेन्सीहरूले 335 विज्ञापनमा कृति अवार्डमा समावेश भएर प्रतिस्पर्धा गर्दै गर्दा नेपालको विज्ञापन बजारलाई तपाईँले निष्पक्ष रूपमा हेर्नुभयो भने कस्तो देखिन्छ? एउटा व्यवसायबाट अलिकति माथि उठेर हेर्न खोजियो भने नेपालको विज्ञापन बजार चाहिँ कस्तो छ? सङ्गमजी, यस्तो छ, जस्तो नेपाल विज्ञापन बजार कुरा गर्ने हो भने आजको दिनमा हामीले चाहिँ 4,50,00,000,000 जति झन्झन्दै 4.5 बिलियनको चाहिँ हेभ टोटल एनुअल इन्भेस्टमेन्ट भनौँ, टोटल एनुअल एडभर्टिजमेन्ट इन्भेस्टमेन्ट भन्छौँ हामी. अनि यो इन्क्रिजिङ ट्रेन्डमै छ. इभन तपाईँको माउस इन्सर्जेन्सीको बेलामा हामीले वर्स्ट केस पनि देख्यौँ नि, त्यो बेलामा पनि विज्ञापनको बजार इन्क्रिजिङ ट्रेन्डमै थियो होइन, त्यस्तो वर्स्ट केसमा पनि भने. आजको केस त हामी अलिकति के गर्छौँ, स्टेबल छौँ र फ्युचर यदि पोजिटिभली हेर्ने हो भने, अलिकति एम्बिसियसली हेर्ने हो भने पनि अब भनेको सबै पोलिटिकल पार्टीदेखि लिएर गभर्मेन्ट सबैले र पब्लिकले पनि इकोनोमिक एजेन्डा सुड बी द नेसन्स एजेन्डा भनेर सबैले उठाइरहेको छ. त्यो अर्थमा फ्युचर त झनै ब्राइट देख्छौँ हामी र जसुकै वर्स्ट केसमा पनि यो इन्क्रिजिङ ट्रेन्डमै भएको कारणले गर्दाखेरि र विज्ञापन भनेको तपाईँको उद्योग वाणिज्यको आधार पनि भन्छौँ हामी, यो बेसिस पनि फाउन्डेसन पनि हो. यो विज्ञापन बिना तपाईँको बजारमा अहिले आएर कुनै पनि प्रोडक्ट एन्ड सर्भिसेस त्यो सेल गर्नलाई, ब्रान्ड बिल्ड गर्नलाई, इमेज इन्हान्स गर्नलाई, अथवा चाहिँ कर्पोरेट इमेज कुरा गर्नुहुन्छ, प्रोडक्ट इमेजको पोजिसनिङदेखि लिएर कुनै पनि कुराहरू गर्न सम्भव देखिरहेको छैन अहिले होइन. जसो अघि बुझाइदिनु भने जस्तो मिडिया फ्रेगमेन्टेसन, अडियन्सको चाहिँ कस्टमरहरूको फ्रेगमेन्टेसन, यी धेरै कुराहरू छ. मेट्रोतिर गइरहेको छौँ हामी, सिटी हुन्छ नि हरेक ठाउँमा, 1-to-1 तपाईँ कम्युनिकेट गर्नलाई सम्भव छैन, पपुलेसन इन्क्रिज भइरहेको छ, धेरै कुराले गर्दाखेरि एडको सपोर्ट बिना चाहिँ कुनै पनि प्रोडक्टको सर्भिस न इन्ट्रोड्युस गर्न सकिन्छ प्रोफेसनली कमर्सियली मार्केटमा, न त्यसलाई चाहिँ ब्रान्ड बिल्ड गर्न सकिन्छ, न त्यसलाई चाहिँ अरू ठाउँमा अझै इन्हान्स गर्न सकिन्छ सेल्स इन टर्म्स अफ मार्केट सेयर, धेरै कुराले. त्यो भएर यसको चाहिँ इन्क्रिजिङ ट्रेन्ड छ र यो हुन्छ नि. जस्तो आज 4,50,00,000,000 तपाईँले भन्नुभएको फिगरमा कति मान्छे बाँचिरहेछन्, टेलिभिजन कर्मी, पत्र पत्रिका, तपाईँहरू जस्तो एजेन्सी होइन, कति मान्छे बाँचिरहेछन् यो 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 रकममा, कति टेलिभिजन, रेडियो, पत्र पत्रिका होइन, यसको फ्याक्टरहरू हेर्ने हो भने धेरैवटा छन्, त्यसमा तपाईँहरू हुनुहुन्छ, कति बाँच्छन् मान्छेहरू, कति आश्रित छन् यो बजारमा? यस्तो छ, एक्ज्याक्टली कस्तो छ भने तपाईँको जस्तो रेडियो टेलिभिजनको कुरा गर्ने हो भने त एडभर्टिजमेन्ट इज द ओन्ली सोर्सेस अफ इन्कम आजको दिनसम्म नेपाल नेपाल कन्टेक्स्टमा चाहिँ. विदेशतिर त होला सब्सक्राइब गरेर गर्दाखेरि पनि दे क्यान अर्न मनी, तर नेपाल कन्टेक्स्टमा चाहिँ एडभर्टिजमेन्ट मात्रै एउटा लाइफ फ्लड हो, अरू कुनै पनि सोर्स छैन टेलिभिजनको. वेयरएज तपाईँको डेली न्युजपेपरको कुरा गर्ने हो भने चाहिँ सब्सक्रिप्सन फी पनि हुन्छ, जुन चाहिँ तपाईँले किन्दाखेरि 5 रुपिज to 10 रुपिज डेली न्युजपेपर जुन हामी देख्छौँ, म्यागजिनहरूको आफ्आफ्नै प्राइसहरू छ, सब्सक्राइबरबाट पनि उहाँहरूले अलिकति त्यही कारण अनसर्टेन एमाउन्ट अफ मनी, तर मोस्टली चाहिँ तपाईँको एडबाट नै उहाँहरू डिपेन्ड हुनुहुन्छ. यसले गर्दाखेरि टोटल कुरा गर्ने हो भने जस्तो आजको दिनमा हामीलाई थाहा छ 14 टेलिभिजन, त्यो पछि आएर मोर देन 400 एफएम स्टेसन थ्रु आउट द कन्ट्री होइन, तपाईँको चाहिँ हजारौँको संख्यामा चाहिँ दैनिक, साप्ताहिक अथवा चाहिँ पाक्षिक पत्रिकाहरू, अनि हामी आफै पनि नेपाल विज्ञापन सङ्घको मेम्बर एजेन्सी कुरा गर्ने हो भने 193
है अनि यो यही हाम्रो विज्ञापनको छात्र सङ्गठनमा एपेक्स बडीमा चाहिँ हुनुहुन्छ 193 पुगिसकेका छ हाम्रो मेम्बर एजेन्सी त्यो बाहेक अलिकति नन मेम्बरहरू छोरै बाहिर हुनुहुन्छ होइन यो सबैको हिसाब त गर्ने हो भने त अब प्लस अब यही विज्ञापन चक्रमा हामी मात्रै छैनौँ मिडिया भयो हामी भयो एडभर्टाइजर्सहरू भयो त्यसपछि आएर गभर्मेन्ट भयो कन्ज्युमर यो सबैको कुरा गर्दाखेरि र एकदमै सिधै आश्रित भएको हामीले भन्न सक्छौँ हजारौँ छन् होइन र अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ फ्यामिली शब्द काउन्ट गर्ने अथवा चाहिँ अझै धेरै वृहत रूपमा जाने हो भने त लाखौँ चाहिँ घर परिवार यो विज्ञापनबाट चाहिँ आश्रित छ भन्न सक्छौँ हामी डक्टर साहब नेपालको विज्ञापनहरूको अलिकति ट्रेन्डलाई अलिकति क्रिटिसाइज गरेरै भन्ने हो भने नेपालका विज्ञापनहरू चाहिँ धेरैजसो अन्य विज्ञापनहरूबाट खास गरी भारत अनि त्यसपछि इङ्ग्लिसका केही विज्ञापनहरूबाट चोरी गरिन्छ फ्रेम टु फ्रेम कट टु कट म्युजिकदेखि लिएर त्यसमा प्रयोग हुने शब्दसम्म जुन प्रयोग गरिन्छ भनिन्छ नि अथवा त्यसका केही उदाहरणहरू पनि हामीले प्रस्तुत गरेका छौँ केही अगाडि किन यस्तो भइरहेछ खालि हामी चाहिँ बढी आफ्नो सृजनशीलता आफ्नो हावापानीसँग मिल्ने विज्ञापन बनाउनुभन्दा पनि बढी किन बढी अर्काको विज्ञापनको कपी अथवा संस्कृति चाहिँ किन यसरी विकृत बन्द भएको छ यसमा चाहिँ हेर्नुहोस् है अब नेपालका दर्शकहरूले टिभीका दर्शकहरूले के हेर्न चाहन्छन् भन्दाखेरि वास्तवमा अहिले पनि मैले सानो एउटा विद्यार्थीबाट स्टडी पनि गराएको थिएँ नेपाली च्यानलभन्दा भारतीय च्यानलहरू धेरै पपुलर छन् हेर्नुहोस् है र त्यसपछि के छ त्यसले गर्दा पनि के छ भन्दाखेरि कतिपय भारतीय च्यानलमा देखाइने टिभी एडहरू नेपालमा त्यसलाई डबिङ गरेर नेपालीमा राखेर गरे पनि हामी देख्छौँ तपाईँलाई हेर्नुहोस् है अब र कतिपयमा चाहिँ नि कन्सेप्टहरू पनि उस्ता उस्तै हो उतारेको पनि हामी देख्छौँ अब त्यो चाहिँ नि वास्तव के छ भन्दा जो पार्टिकुलर कृति एवार्डको हामीले कुरा गर्दाखेरि सन्दर्भमा चाहिँ नि त्यस्तो चाहिँ नहोस् न अलिकति क्रिएटिभिटी आफ्नै होस् कसरी हेर्नु भएको छ त कृति एवार्डको सन्दर्भमा यस्ता विज्ञापनहरू पनि त देख्नुभयो होला हेर्नुभयो होला तपाईँले आउँदाखेरि त 335 मध्ये यस्ता पनि थिए होला कसरी हेर्नुभयो जुरी कमिटी यसलाई चाहिँ यसमा के हुन्छ भन्दाखेरि जुरी कमिटीले के छ भन्दा हामी चाहिँ जुन क्राइटेरिया दिएका छौँ अब तपाईँको ओरिजिनालिटी क्रिएटिभिटीको कुराहरू पनि छन् एप्रेन्टली ओरिजिनालिटीको केसमा त जिरो नै हुने भयो भने त्यो हिसाबले चाहिँ त स्वतः आउट हुने नै भयो यिनीहरू हेर्नुहोस् है तपाईँलाई चाहिँ होइन किन ओरिजिनालिटी त्यसमा भएन तपाईँको चाहिँ अब एउटा चाहिँ के छ भने हामीले वास्तव नेपालको विज्ञापनमा अलिक फोकस गर्न खोजेको कुरो चाहिँ नि सिम्पली एउटा एडभर्टाइजिङ एजेन्सी भनेको एउटा रिलिज एजेन्सी मात्रै नभन न खालि कसैको एडभर्टाइज ल्याएर खालि त्यहाँ टिभीमा देखाइदिने या जस्ता जस्तो उस्तो पत्रिकाहरू छाप्ने काम मात्रै नगर अलिकति आफ्नो क्रिएटिभिटी ओरिजिनालिटी पनि त्यसमा जाओस् भन्ने कुरो नै वास्तव कृति एवार्डको ल्याउनु गर्नु एउटा पर्पज त्यो पनि हो हेर्नुहोस् है तपाईँ त्यसैले के छ भन्दाखेरि तपाईँको अब हामी कहाँ चाहिँ तपाईँलाई के छ भन्दाखेरि जुन च्यानल नेपाली च्यानलमा पनि हामी देखाउँछौँ जस्तो अब हामी चाहिँ नि भन्नुहोस् न अब हामी कहाँ चाहिने अरू कन्ट्रीमा जस्तो कहिले हामी बङ्गलादेशको कुरा गर्छौँ तपाईँको चाहिने जुन जहाँ चाहिने प्रोग्राम देखाउन सकिन्छ एडलाई रोकिदिन्छ त्यस्तो हामी कहाँ भइसकेको छैन त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यस्ता अनि इन्डियाबाट आएका र अरू पनि बाट आएका एडहरूलाई चाहिँ त्यहाँ राखेर देखाउने छ वास्तवमा होइन अब त्यसमा एउटा के छ मलाई के लाग्छ भन्दा अलिकति सायद गभर्मेन्टको पोलिसी पनि केही हुनु भने आवश्यक छ कि अब कुन हिसाबले नेपालको एडभर्टाइजिङ एजेन्सीहरू एडभर्टाइजिङ बिजनेसलाई चाहिँ ग्रो गराउने हेर्नुहोस् वास्तवमा एउटा के देखिन्छ भन्दाखेरि अब जुन कन्ट्रीमा इकोनोमिक एक्टिभिटिजहरू भाइब्रेन्ट भएर जान्छ त्यहाँको त्यो एड बिजनेस पनि स्वतः भाइब्रेन्ट भएर जान्छ हेर्नुहोस् तपाईँहरूले त्यसैले वास्तवमा के छ भने कति एड भएको छ र कति एडको बिजनेस छ भन्ने कुरो वास्तवमा त्यो कन्ट्रीको इकोनोमिक ग्रोथको इकोनोमिक एक्टिभिटिजको एउटा रिफ्लेक्सन पनि हो है त्यसैले तपाईँलाई के छ भन्दाखेरि जस्तो अब हामी कुरै गरौँ न तपाईँलाई चाहिँ अब अमेरिका र अरू डेभलप कन्ट्रीमा जहाँ इकोनोमिक एक्टिभिटी यति म्यासिभ रूपमा हुन्छ त्यो ठाउँमा तपाईँ एड पनि हेर्नुहोस् विभिन्न खालका कति क्रिएटिभ खालका एडहरू हुन्छन् तपाईँलाई अब त्यसैले के छ भन्दाखेरि कन्ट्रीको इकोनोमिक ग्रोथसँग इकोनोमिक एक्टिभिटीसँग चाहिने एडको कुरो पनि चाहिँ तपाईँलाई चाहिँ धेरै रिलेटेड हुन्छ तपाईँलाई है त्यसरी तपाईँलाई के छ भन्दाखेरि अब यो हिसाबले यसलाई चाहिँ हामीले हेर्नुपर्ने आवश्यक छ समस्याहरू छन् नभएका होइन तपाईँलाई चाहिने किनभने अब जस्तो मैले फिगर यसो हेर्दैछु झन्डै चाहिने नम्बर अफ एडभर्टाइजिङ कम्पनीज भनेको झन् 46 रुपियाँ नै हारियो मैले देखेँ मैले यसो खोज्दै जाँदाखेरि हेर्नुहोस् है अब 46 त सबै इक्वली त छैन जस्तो 192 चाहिने अब
आनको मेम्बर रहेछ 93 चाहिँ यहाँ आनको मेम्बर छ भन्दा के छ भने त्यसबाहेक आनको मेम्बर बाहेक अझ पनि बाहिर धेरै एजेन्सीहरू छन् अति साह्रो रुस कति त्यो एजेन्सी त मैले कति त बन्द भइसक्यो अपडेट डाटा डेटा चाहिँ भएन होइन अब के छ भने त्यसो सायद कुनै कुनै एजेन्सी हुन्छ तपाईँ कुनै कुनै बिजनेस हाउससँग लिङ्क भएकोले एउटा दुइटा एड चाहिँ रिलिज गरेर बसेको पनि हामी देख्छौँ अब अनि त्यस्तो एड एजेन्सीबाट चाहिँ नि प्रोफेसनली क्रिएटिभिटी आउन भन्ने कुरो एक्सपेक्ट पनि गर्न सक्दैन आउनु पनि आउँदैन हेर्नुहोस् है त्यही कारण हामीले के छ नि म अलिकति डक्टर साहबले भन्नुभयो नि जति कुरा भन्नुभयो त्यो कुरा चाहिँ तपाईँहरूले कतिको मनन गर्नुभएको छ एडभर्टाइजिङ एजेन्सीहरूले चाहिँ कतिको मनन गरेका छन् र जसले एडभर्टाइज गर्न चाहन्छ नि जो उद्योगी हो जो व्यवसायी हो उसलाई चाहिँ कतिको मनाउने प्रयत्न हुन्छ यो नेपाली शैलीमा यसको विज्ञापन गरौँ नेपाली शैलीमा यसको टिभिसी बनाऊ अथवा यसको विज्ञापन बनाऊ भनेर चाहिँ व्यवसायीहरूले तपाईँहरूले चाहिँ कतिको घसघसाउनुहुन्छ ओके फर्स्ट अफ अल त म के गर्छु भन्दाखेरि अघि तपाईँले विजय सरलाई सोध्नुभएको क्वेसन मलाई पनि केही इच्छा भएको छ उहाँले भनेको कुरामा केही जोड्न चाहन्छु जस्तै तपाईँले के भन्नुभयो भन्दाखेरि चाहिँ कुनै कुनै विज्ञापनहरू हुबहु कुनै फोरेन कन्ट्रीको यहाँ एउटा डबिङको पक्ष भयो अर्को चाहिँ नि प्रडक्सन पनि हुबहु बनाइन्छ भन्ने त्यसलाई तपाईँले जुन कुरा गर्नुभयो त्यो पक्षमा चाहिँ के भन्दाखेरि कुनै पनि मल्टिनेसनल ब्रान्ड्सको चाहिँ एउटा स्ट्रिक्ट ब्रान्ड गाइडलाइन्स हुन्छ क्या त्यो ब्रान्ड गाइडलाइन्सलाई फलो गरेर हामीले काम गर्नुपर्ने हुन्छ त्यो ब्रान्ड गाइडलाइन्सको दायराभित्र बसेर काम गर्ने हो त्यसमा त्यसको त्यो ब्रान्ड गाइडलाइनमा के भनेको हुन्छ भन्दाखेरि त्यसको लुक एन्ड फिल त्यसको टोन अफ द कम्युनिकेसन अल्सो ह्याज टु बी सिमिलर टु वाट इज ह्यापनिङ युनिभर्सली बिकज त्यो ब्रान्ड नेपालमा मात्र बेचिने ब्रान्ड होइन त्यो ब्रान्ड अल एक्रस द वर्ल्ड ग्लोबली बेचिने ब्रान्ड हो र अघि उहाँले भनेको जस्तै फरेन च्यानल्सहरूको नेपालमा स्पिल ओभर पनि छ स्पिल ओभर भएको हुनाले त्यो कम्युनिकेसन्स फरेन च्यानल्सबाट पनि आउँछ नेपाली च्यानल्सबाट पनि जाँदाखेरि एक पक्षीय एक रूपान्तर हुनु पऱ्यो होइन त्यो एउटा एस्पेक्ट हो अर्को एस्पेक्ट चाहिँ म के भन्छु भन्दाखेरि जति अघि विज्ञापन साय बजारको साइजको कुरा जुन गर्नुभयो साइजको कुरा गर्दाखेरि हामीले 450 करोड टेन्टेटिभ छ भन्ने जुन प्रतिपक्ष छ मैले एउटा सर्वे गरेर हेर्दाखेरि के पाएँ भन्दाखेरि हाम्रो नेपालको जिडिपी रेसियोमा विज्ञापनको रेसियो जोडेर हेर्ने हो भने इट इज ओन्ली 0.002% कन्ट्रिब्युसन जबकि कुनै पनि डेभलप इकोनोमी जुन विजय सरले अघि भन्नुभयो जस्तै अमेरिकाको लिने हो भने इट इज एराउन्ड 4% भनेपछि अपर्च्युनिटी टु ग्रोथ इज ट्रिमेन्डियस एट दिस पोइन्ट अफ टाइम इट इज ओन्ली 0.002% कुनै पनि एउटा डेभलप इकोनोमीको तपाईँले हेर्नुहुन्छ 4% हामी आज 1%मा पनि आउन सक्यो भने द बिजनेस इज गोइङ टु बुम लाइक एनिथिङ द्याट एउटा एस्पेक्ट त्यो हो अर्को एस्पेक्ट चाहिँ नि फरेन च्यानल्स जुन नेपालमा आउँछ त्यसमा विज्ञापन रहित च्यानल आउने कुरा त्यसलाई हामी क्लिन फिट भनेर भन्छौँ टेक्निकल एस्पेक्ट्समा त्यो पोलिसी ल्याउन सकेको खण्डमा पनि नेपाली विज्ञापन इन्डस्ट्रीको बजार होइन र त्यो कुनै नौलो चिज होइन हाम्रो फरेन हाम्रो नेबरिङ कन्ट्रिजहरू जस्तै बङ्गलादेश श्रीलङ्कामा भइरहेको छ जस्तै कुनै फरेन च्यानल्सको इन्डिया फिट एउटा हुन्छ साउथ एसिया फिट अर्को हुन्छ आज इन्डिया फिटको ठाउँमा साउथ एसिया फिट मात्रै ल्याउन सक्यो भने पनि त्यसमा विज्ञापन हाल्ने अपर्च्युनिटी हाम्रो कति प्रतिशतले बढ्छ यो तपाईँले भने जस्तो ल्याउने हो भने 0.002% अहिले हामी छौँ नि हजुर यो चाहिँ कतिको भारतीय विज्ञापनले अथवा भारतीय टेलिभिजन च्यानलहरूले भारतीय म्यागजिनहरूले नेपालमा प्रभाव पारेको छन् यसमा जस्तै फर इक्जाम्पल कुनै पनि मल्टिनेसनल ब्रान्ड्सको सर्टेन फरेन च्यानल्स भनेर भनौँ न हामी फरेन च्यानल्समा विज्ञापन आउँछ भने र त्यो विज्ञापनको नेपालमा पनि स्पिल ओभर भएको खण्डमा स्पिल ओभर भनेको यहाँको अडियन्सले पनि हेरिने गरेको खण्डमा चाहिँ नि सर्टन कम्पनीजहरूले के सोध्छ भने यहाँको नेपालको बिजनेस साइज पनि हेरिकन मेबी अहिले यो विज्ञापन नेपालमा गर्न जरुरी छैन त्यसैले काम गरिरहेको छ देयरफोर देयर इन्भेस्टमेन्ट विल बी नट इन एटिएल मिडिया एभभ द लाइन मिडिया मास मिडियामा इन्भेस्टमेन्ट गर्नुहुन्न उहाँले त्यसपछि उहाँले कहाँ इन्भेस्ट गर्नुहुन्छ ट्रेडमा गर्नुहुन्छ क्या बिलो द लाइन होइन एउटा लिएर छुट्यो पुल पुल भन्दा पनि पुसमा गर्नुहुन्छ क्या किनभने मार्केटिङको दुइटा स्ट्राटेजी हुन्छ एउटा पुल हुन्छ एउटा पुस हुन्छ पुस स्ट्राटेजीमा उहाँले बढी स्पेन्ड गर्नुहुन्छ होइन त्यो भए त्यो भएपछि हामीहरू कहाँ इन्भेस्टमेन्ट हुने त कम भइहाल्यो त्यो एउटा परेपछि अनि म तपाईँको क्वेसनको जवाफमा पनि आउँदैछु कि हामीले कसरी घसघस्याउने त एडभर्टाइजर्सलाई भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा तपाईँले आफ्नै टेलिभिजनमा हेर्नुभयो भने पनि मल्टिनेसनल कम्पनीजहरूले नेपालमा विज्ञापन बनाएको अवस्था छ त्यो कन्टेस्ट पनि आइसकेको छ कुनै बेला उहाँहरूको मार्केट साइज सानो थियो बजार सानो थियो
त्यो भएर मेबी इन्भेस्टमेन्ट गर्न त्यो फिजिबल भएन. आज त्यो इन्भेस्टमेन्ट गर्न फिजिबल भइसकेपछि आज तपाईँले हेर्नुभयो भने हाम्रै विज्ञापन एजेन्सीले पनि धेरै त्यस्तो मल्टिनेसनल कम्पनीजहरूको लोकल्ली विज्ञापन बनाएको छ. म तपाईँलाई इक्जाम्पल दिन सक्छु, तपाईँले हेर्नुभयो भने एसियन पेन्ट्सको आजको दिनमा धेरै जस्तो विज्ञापन सबै लोकल्ली बनिरहेको छ विथ लोकल सेलिब्रिटी, निमा रुम्बा, करिश्मा महानन्द, रवि डङ्गोललाई लिइकन. डाबरको हेर्नुभयो भने पनि हामी डाबरको लागि पनि काम गर्छौँ. डाबरमा पनि हामी के गरेर हामीले इन्डियन एक्ट्रेसलाई हटाएर नेपाली मेलिना महानन्दलाई लिएर क्याम्पेन गऱ्यौँ. त्यसपछि अहिले आएर अहिलेको रिसेन्ट क्याम्पेन तपाईँले हेर्नु भने हामीले नेपालको फुटबल क्याप्टन सागर थापालाई लिएर अलग्गै एउटा रेलको गरिरहेको छ. भन्दाखेरि आजको परिप्रेक्ष्य इट इज चेन्जिङ, इट इज इभल्भिङ. ओभियसली वी हेभन येट द्याट डेस्टिनेसन येट, होइन, इट्स अ लङ वे टु गो, बट वी आर होपफुल एन्ड द ग्रोथ अपर्च्युनिटी इज ह्युज. अब तपाईँको तर्फ आउँ, खास गरी 0.002% होइन विज्ञापनको बजार अथवा हामीले अहिले पाइरहेको विज्ञापन देखिरहेको जिडिपीको रोडमा हेर्दाखेरि यो देखिन्छ. यसलाई बढाउनका लागि विज्ञापन सङ्घले, नेपाल विज्ञापन सङ्घले चाहिँ के गर्छ अथवा यस्तो विज्ञापनको मार्केट बढाउनका लागि, विज्ञापनमा आश्रितहरूलाई अझ मजबुत बनाउनका लागि र खास गरी विज्ञापन सङ्घहरूलाई पनि मजबुत बनाउनका लागि र नेपालका मिडियाहरूलाई सशक्त बनाउनका लागि के गरिरहेछ विज्ञापन सङ्घले त्यो बेला? सङ्गमजी कस्तो भने यो जुन भर्खरै क्लिन फिडको बारेमा कुरा भयो, यो हामीले धेरै वर्ष अगाडिदेखि सचिव लेभलमा, मन्त्रालयको मिनिस्टर लेभलमा चाहिँ क्लिन फिड हुनुपर्छ सो द्याट आवर भनौँ न एडभर्टिजमेन्ट ग्रोथ विल बी अलमोस्ट डबल ट्रिपल भनेर हामीले चाहिँ त्यो लबिङ गरेर आएको अवस्था हो धेरै वर्ष पहिलादेखि, र हामीले यो छोडेको पनि छैनौँ र एक्जिक्युसन भएको पनि छैन. अलिकति निर्मम भएर भनिदिनुहोस् न, जस्तो भारतीय टेलिभिजन च्यानलहरूको अथवा भारतीय विज्ञापनहरू जसरी नेपालमा बजिरहेछ निर्बाध रूपमा, यो बज्दाखेरि तपाईँको विचारमा तपाईँले देखेको कति प्रतिशत विज्ञापनमा असर पारिरहेछ नेपाली बजारमा आउनुपर्ने विज्ञापन चाहिँ त्यो क्लिन फिट नभएको कारणले गर्दाखेरि आउन सकेका छैन? यस्तो छ, अलिकति त जस्तो पहिला जस्तो सिचुएसन त अलिकति छैन. लोकलाइज गर्ने ट्रेन्ड बढ्दैछ, भर्खर पनि डिस्कसनमा आइसकेको छ. मल्टिनेसनल कम्पनीहरूले पनि दे हेभ स्टार्टेड होइन लोकलाइजिङ देयर एड क्याम्पेन थ्रु हाम्रो आफ्नै इमेज एजेन्सी थ्रुबाट. तैपनि यदि क्लिन फिड भयो भने, सपोज एड फिड नभइकन क्लिन फिड भएको अवस्थामा चाहिँ समग्र टेलिभिजन इन्डस्ट्रीको विज्ञापनमा 40% जति चाहिँ इन्क्रिज हुनसक्छ भनेर हामीले डिस्कस पनि गर्छौँ कति ठाउँमा. 40% जति टेलिभिजन इन्डस्ट्रीको एड चाहिँ बढ्थ्यो होला समग्र रूपमा, त्यसले गर्दाखेरि एकदम अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने विज्ञापनको इयरिङ त बढ्छ नै, प्लस तपाईँको चाहिँ त्यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि बढ्ने भयो क्या. लोकल एडभर्टाइजिङ एजेन्सीले लोकलाइज गरेर लोकल सेलिब्रिटी, लोकल प्रोडक्सन हाउस, लोकल चाहिँ रिसोर्सेसहरू युज गर्दाखेरि समग्र नेसनलाई नै त्यसले कन्ट्रिब्युट गर्ने भयो होइन, र त्यसले मिडियालाई पनि फाइदा हुने भयो. कि मतलब कति चाहिँ विदेशी टेलिभिजन च्यानलबाट डाइरेक्टली बजाउँदाखेरि कतिले चाहिँ बजाउनै पर्दैन, नेपालमा त इन्डियन च्यानल अथवा चाहिँ फरेन च्यानलै पपुलर छ भने वाइ टु वेस्ट आवर मनी भनेर चाहिँ स्टप गरेको अवस्थामा, अहिले लोकल्ली हाम्रो आफ्नै नेसनल टेलिभिजन, डिफ्रेन्ट मिडिया टेलिभिजन स्टेसनबाट त्यो बजाउँदा पर्दाखेरि उनीहरूको मिडियाको रेभेन्यू पनि बढ्ने भयो भने हाम्रो विज्ञापन एजेन्सीको पनि त्यो काम बढ्ने भयो, प्लस प्रोडक्सनमा पनि हामीले चाहिँ त्यो काम सबैमा डेफिनेट. खास गरी सरकारसँग वार्ता हुँदाखेरि, विज्ञापन सङ्घको वार्ता हुँदाखेरि के भन्छ सरकारले, सरकारले के गर्न किन सकिरहेको छैन क्लिन फिट ल्याउनको लागि? यो जस्तो यो क्लिन फिटको कुरा गरेको भनेको 8-10 वर्ष नै बढी भइसकेको छ र हामीले कन्टिन्युसली यसलाई यो लबिङ छोडेको पनि छैन, छोडेको पनि छैन, भएको पनि छैन. मैले अघि नै भने एक्जिक्युसनमा आइरहेको छैन तर लबिङ हामीले छोडेको पनि छैन र छोड्दैनौँ पनि हामी यसलाई चाहिँ फ्युचरसम्म लगाएर कुनै पनि जस्तो कि साउथ एसियामै, श्रीलङ्का, बङ्गलादेशमा चाहिँ भनौँ न तिनीहरूले इम्प्लिमेन्ट गर्न सक्छन् वाइ नट इन नेपाल भन्ने हो. अब केही हदसम्म जस्तो सचिव लेभलमा, मन्त्री लेभलमा चाहिँ हामीले यसलाई चाहिँ लबिङ गर्दाखेरि उहाँहरूको पनि पोजिटिभ हुनुहुन्छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ. हामी डेलिगेसन जाँदाखेरि एकदम एकदम त्यो चाहिँ जस्तो मन्त्रालय लेभलबाट यो गभर्मेन्ट टु गभर्मेन्ट गफ गर्नुपर्ने हुन्छ. यो विज्ञापन सङ्घले मात्रै चाहिँ इन्डिया गभर्मेन्टसँग सिधै चाहिँ टचमा बसेर इम्प्लिमेन्ट गरिहाल्ने पनि होइन, यो होइन, त्यो प्रोसेस हुन्छ आफ्नै गभर्मेन्टको. त्यो यो नेपाल गभर्मेन्टले इन्डिया गभर्मेन्टसँग यो किसिमको कम्युनिकेसन, यो ट्रिटी गर्नुपर्ने होला, एग्रिमेन्ट गर्नुपर्ने होला, कन्ट्र्याक्ट गर्नुपर्ने होला. त्यसको लागि नेपाल गभर्मेन्टले इन्डिया गभर्मेन्टलाई पनि कति हदसम्म इन्फ्लुएन्स गर्नुपर्ने, कन्भिन्स गर्नुपर्ने आफ्नै तरिकाले हुन्छ नि. यसको गभर्मेन्टले पनि धेरै इम्पोर्टेन्ट रोल प्ले गर्नुपर्ने हुनसक्छ, त्यो अहिलेसम्म नभइरहेको अवस्था हो. तर फ्युचरमा हुनसक्ने चान्सेस पनि छ, हामीले यो लबिङ छोड्नेवाला पनि छैन र छोड्दैनौँ पनि. क्लिन फिटको पनि अर्को एउटा एस्पेक्ट पनि छ देखेको, जो अहिले जति पनि कुरा भइरहेको छ पोलिसी एस्पेक्टमा कुरा भइरहेको छ, पोलिसी चेन्ज गरेर क्लिन फिट ल्याउने कुरा भइरहेको छ. केही गरेर हामीले त्यो सर्टेन फरेन च्यानल्सहरू जुन यहाँ अहिले फ्रिली उहाँले पनि यहाँ नेपालबाट रेभिन्यू त कमाउन सकेको होइन त्यो कार्यक्रम देखाएर, होइन, त्यसबाट यसलाई बिजनेस एस्पेक्टमा लिएर गयो भने पनि मेबी बिजनेस वाइज कन्भिन्स गराउन पनि सकिन्छ क्या, किनभने त्यो कार्यक्रमहरू यहाँ पपुलर त छन्, सर्टेन अडियन्स त छन्. भनिसकेपछि
उहाँहरूले त्यो कन्टेन्टको बापत एड्स एट टाइम त बेच्न सक्नुहुन्छ नि त, या कुनै लोकल च्यानलसँग मिलिकन त्यो कार्यक्रमहरू यहाँ देखाउन सकिन्छ, त्यसको वैकल्पिक रूपमा आउनु पर्यो भने तपाईँहरू। अब अब हामी कार्यक्रमको अन्तिमतर्फ आइरहेका छौँ। लक साहब, तपाईँले आठौँ कृति अवार्ड, सिप्रति आठौँ कृति अवार्डसँग सम्बन्धित रहेर दर्शकहरूलाई भन्नै पर्ने कुरा त तपाईँले देख्नु भएको केही कुरा त्यस्तो छ, अथवा सुधार गर्नुपर्ने पक्ष नेपाली विज्ञापनहरूलाई अथवा विज्ञापन सङ्घहरूलाई दिनुपर्ने केही त्यस्तो सन्देश छ? यसमा के भने हेर्नुहोस्, म चाहिँ वास्तवमा यो कृति अवार्डमा विभिन्न क्यापेसिटीमा धेरै पहिलादेखि नै इन्भल्भ भएको व्यक्ति भएँ र सधैँ चाहिँ प्रयास चाहिँ के छ भने यसको एउटा क्रेडिबिलिटी एउटा रहोस् र चाहिँ हाम्रो सेलेक्सन प्रोसेस पनि ट्रान्सपेरेन्ट होस् भन्ने कुरोमा हामीले चाहिँ नि फोकस गरेका छौँ र वास्तवमा त्यो अहिलेसम्म त्यो भइ पनि राखेको छ। यसपटक कतिको विश्वसनीय हुन्छ, क्रेडिबिलिटी कस्तो छ यसपटक? एकदम एकदम हामीले चाहिँ त्यसमा हामीले अलिकति पनि तलमाथि गर्न दिएका छैनौँ, बडा चाहिँ नि क्रेडिबिलिटी ट्रान्सपेरेन्सीमा त कुनै क्वेसन नै हामी नउठाउँ बस्छ। मलाई त्यो त्यसलाई किन हाम्रो सधैँ फोकसै जोडै हाम्रो त्यो त्यसमा छ होइन। र त्यो के छ भने अनि एउटा चाहिँ के छ भने अब विज्ञापन एजेन्सीहरूलाई चाहिँ के छ भन्दा अब बिमोर क्रिएटिभ, बिमोर स्मार्ट र के छ भन्दा अब चाहिँ नि सिम्पली डन्ट फङ्सन लाइक रिलिजियस एजेन्सीहरूमा चाहिँ नगरौँ, आफ्नो क्रिएटिभिटी दिउँ र कृति एवार्डले त्यो गर्न सके त्यसलाई इन्करेज गर्न सक्छ। तपाईँको के छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आठौँ सिप्रति कृति अवार्डको विषयमा तपाईँले भन्नुपर्ने के छ? मलाई यस्तो लाग्छ कि यो सेलिब्रेसन टाइम हो, दिस इज अ अपर्च्युनिटी टु मिङ्गल विथ अल द एडभर्टिज गाइज, एभ्रीबडी इज गोइङ टु बी देयर अन फ्राइडे, वी होप टु बी क्याचिङ अप विथ इच अदर होइन। त्यस भएकोले इट इज अ नाइस थिङ द्याट इज ह्यापनिङ एभ्री इयर, इट हेज टु ह्यापन होइन भन्ने एस्पेक्टमा हेरिनुपर्छ। र अरू साथीभाइहरू जसले पार्टिसिपेट गर्नु, तपाईँको नोमिनेसन बढी भएर पनि बढी उत्साहित हुनुभएको हो कि? ओभियसली त्यो एस्पेक्ट त छैछ, तर त्यो बाहेक पनि म के भन्छु नि, अब इट इज एन अपर्च्युनिटी टु एक्चुली यु नो लाइक एप्लड इज अर्डर होइन, बिङ इन द इन्डस्ट्री। हाम्रो अब्जेक्टिभ के हुनु पनि इन्डस्ट्रीलाई कसरी ग्रोथ गर्ने, अघि मैले भने जस्तो अपर्च्युनिटी इज ट्रिमेन्डियस होइन, हामी अझै पनि धेरै सानो छौँ त्यो अपर्च्युनिटीभन्दा, त्यसलाई कसरी हामीले इन्हेन्स गरेर लिएर जाने भन्ने एस्पेक्टमा हेर्नुपर्छ एकअर्काको खुट्टा काट्नुभन्दा। विज्ञापन एजेन्सी सङ्घका महासचिव, अब तपाईँ के भन्नुहुन्छ अन्तिममा कृति अवार्डका विषयमा भन्नै पर्ने कुरा अथवा विज्ञापन सङ्घका तर्फबाट भन्नै पर्ने कुराहरू के छ? यस्तो छ, जस्तो हामीले यो असार छ गते 4 बजेबाट अलमोस्ट 6:50 जाँदासम्म 2.5 आवर्सको यो मिडिया सेलिब्रेसन अथवा चाहिँ क्रिएटिभ एक्सिलेन्स अवार्ड होइन, विच इज वी कन्सिडर एज अ मिडिया सेलिब्रेसन अल्सो, त्यो छ। सबै सम्पूर्ण अहिले तपाईँको टेलिभिजन हेरेर बसिरहनु भएको जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि डोन्ट मिस इट, किन भन्दा यो भनेको यसमा हाम्रो फिल्डको मात्रै क्रिएटिभ एक्सिलेन्स अवार्ड मात्रै होइन कि, त्यसमा उहाँहरूलाई हेर्न धेरै छ धेरै छ। त्यही भएर यो मिडिया सेलिब्रेसन हो होइन, त्यो कारणले गर्दाखेरि आई अपिल अल द स्टेक होल्डर इन्क्लुडिङ अडियन्स, लेट्स मेक दिस अवार्ड ग्रान्ड सक्सेस भनेर भन्न चाहन्छु। विज्ञापन सङ्घबाट चाहिँ तपाईँहरूले सबै टेलिभिजन, नेपालका सबै टेलिभिजनहरूबाट चाहिँ यो प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हेरेर सेलिब्रेट गर्नुहोस् उहाँहरू पनि, र हामी जति पनि स्टेक होल्डर, क्लोज स्टेक होल्डर त हामी त्यहाँ भइ नै हाल्छौँ त्यो हलमा होइन, त्यसमा हामी सेलिब्रेट गरिहाल्छौँ। लेट्स मेक दिस इभेन्ट ग्रान्ड सक्सेस इभेन्ट भन्न चाहन्छु। हस्, आइदिनु भयो तपाईँ तिनजनालाई, तपाईँको विचार र समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकहरू, यसरी कृति अवार्डका लागि सम्पूर्ण तयारी पुरा भएको छ र निर्णायक कमिटीका तर्फबाट केही कुरा आएको छ, विज्ञापन एजेन्सी सङ्घका तर्फबाट केही कुरा आएको छ, त्यसै गरी विज्ञापन व्यवसायहरूका तर्फबाट केही कुरा आएको छ र नेपालको विज्ञापनलाई समग्र रूपमा बढाउन सबैले जोड दिनुपर्छ र नेपाली माटो सुहाउँदो विज्ञापन अर्थात् बी स्मार्ट बी क्रिएटिभ यो नारालाई सबैले आत्मसात गर्न सकियो भने मात्रै देशको उन्नति र विज्ञापन क्षेत्रको पनि उन्नति हुन्छ। यति आजका लागि इसी अपडेटको श्रृङ्खला, आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। इश्यूज अफ द डे का साथमा जगदम्बा स्टील, देशको मेरुदण्ड, जगदम्बा सिमेन्ट, क्विक स्टिच बल्स, अरनिको इन्टरनेशनल कलेज ताल्चिखेल ललितपुर, इमेजिनेसन मिट्स रियालिटी। दिस इज नेपाल ब्रोडकास्टिङ च्यानल एन्ड युआर वाचिङ न्यूज 24। लाइसेन्स